नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले कंग्रेस एमालेको वर्तमान राजनैतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतंक फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल दाङ शाखाले शनिबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मुलुकको हित र राजनैतिक स्थायित्वको लागि बनेको सरकारको समीकरण विरुद्धको चलखेल मात्रै रहेको टिप्पणी गरे। अहिले निकै चर्चामा रहेको सहकारी ठगीबारे धारणा राख्दै उनले सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव रहेको बताए। नाफामा लैजान्छौँ, त्यस अर्थमा चाहिँ त्यो नाफाबाट चाहिँ ऋण चुक्ता गर्न सकिन्छ भन्ने प्रकारको विश्वासमा त्यो काम भएको होला। अर्थात् त्यो चाहिँ जसले जिम्मा लिएको छ उसले चाहिँ बिजनेस प्लान ठिक ढङ्गले गरे देखियो कि देखिएन भनेर भन्दाखेरि त्यहाँ पनि देखिएको। त्यस अर्थमा यो विषय अब स्वाभाविक रूपमा चाहिँ सम्बन्धित व्यक्तिले आफ्नो कमजोरी स्वीकार गर्ने ठाउँमा चाहिँ एक प्रकारले भन्दा पनि मैले क्लिन चिट प्राप्त गरेँ भन्ने प्रकारको जुन प्रकारको प्रचारबाजी एउटा राजनीतिक दलका तर्फबाट भइरहेका छ त्यो चाहिँ सर्वथा अनुचित र चाहिँ एक प्रकारले भन्दा पनि सङ्गठित शक्तिद्वारा चाहिँ अपराधलाई छोप्ने प्रयत्न गरेको बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि अब राज्यको अनुसन्धान गर्ने निकायले कसको कति दोषी हो को कति जिम्मेवार हो भन्ने कुरा त अनुसन्धानको प्रक्रियाद्वारा अगाडि बढ्दा यो बहुचर्चित विषयका सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि आफ्नो जिम्मेवारी र दायित्वबाट मुक्त भएर चाहिँ मैले क्लिन चिट प्राप्त गरेँ भनेर अहिले भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित होइन। उनका समयमा नेकपा एमालेका पनि झन्डै पाउने 500 कार्यकर्ताहरू चाहिँ त्यसबाट चाहिँ मारिए। नेकपा एमाले त्यसलाई चाहिँ जनयुद्ध भनेर चाहिँ भन्न सक्छै सक्ने अन्त्य माओवादी नेतृत्वले यति कुरा त हेक्का राख्नु पर्दो थियो नि त। ल उहाँहरूले जनयुद्धकै नाममा चाहिँ शस्त्र सङ्घर्ष थालनी गर्नुभयो होला, त्यसर्थ उहाँहरूका लागि त्यो जनयुद्ध उहाँहरूको आन्दोलनका लागि विशेष कुरा होला। तर त्यही कुरा अन्य राजनीतिक दलहरूका लागि जसका विरुद्ध उहाँहरूले त्यो हतियारको प्रयोग गर्नुभयो उनीहरूका लागि त्यो चाहिँ जनयुद्ध हुन सक्छै सक्थे भन्दाखेरि यति राजनीतिक एउटा नम्स त ख्याल गर्नु पऱ्यो नि त। अरूले जसका विरुद्ध हतियार प्रयोग गरेको छ उसले पनि जनयुद्ध भनिदिनुपर्छ भन्ने खालको आग्रह माओवादीको आग्रह चाहिँ उचित होइन र यो स्वीकार्य पनि होइन। हो शान्ति सम्झौता मुलुकको लागि अपरिहार्य भयो, त्यस अर्थमा 7 राजनीतिक दलले नेकपा माओवादी केन्द्रसँग चाहिँ 12 बुधी सहमतिका माध्यमबाट शान्ति प्रक्रियामा प्रवेश गर्ने काम गरे। त्यो शान्ति प्रक्रियामा प्रवेश गर्दाखेरि उनीहरूले प्रयोग गरेको भाषा के हो त भन्दाखेरि सशस्त्र आन्दोलन, सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व, यो चिजको अन्त्यका लागि शान्ति प्रक्रिया भनेर प्रयोग गरेका छन् र संविधानले पनि त्यसलाई सशस्त्र आन्दोलनका रूपमा मान्ने गर्दछ। त्यस अर्थमा चाहिँ सशस्त्र आन्दोलनको विषयको चर्चा गर्दाखेरि हिंसाको चर्चा गर्दाखेरि चाहिँ त्यसलाई संसद अवरोध गर्ने विषयका रूपमा अथवा त्यो शब्द नै असंसदीय शब्दका रूपमा चाहिँ चित्रण गर्ने खालको चाहिँ माओवादीका तर्फबाट प्रयत्न भयो। मुलुकमा हिंसा उत्पन्न भयो भने हिंसाका बारेको बहस संसदमा चलिहाल्छ, संसदमा बहस चल्ने विषय असंसदीय हुन्छ। त्यस अर्थ माओवादीले जुन प्रकारका तरिकाहरू प्रयोग गरे संसद अवरोध गर्नका लागि त्यो तरिका चाहिँ उचित थिएन। वास्तवमा सभामुखले चाहिँ हिंसा आफैमा असंसदीय शब्द होइन भनेर चाहिँ जसरी रुलिङ गर्नुभयो त्यो रुलिङलाई समेत अपज्ञा गर्ने खालको कुरा माओवादीका तर्फबाट जे भयो उनीहरूले चाहिँ संसदीय कानुनलाई नबुझेको कुरा त्यसले बताउँछ। सहकारीको सदस्य नभएको व्यक्तिलाई लगानी गर्न नमिल्ने भए रासोपाका सभापति रवि लामिछानेको विषयमा गैर कानुनी रूपमा लगानी भई दुरुपयोग भएको पुष्टि भएको उनको भनाइ थियो।